यदि तपाईहरुले YouTube च्यानल खोल्नु भएको छ र आफ्नो YouTube च्यानलमा चाहिँ भिडियो चाहिँ अपलोड गरेर पब्लिश गरिसक्नु भएको छ भने र त्यसमा कुनै पनि कमी कमजोरी चाहिँ देख्नु भएको छ, कुनै पनि पार्टलाई तपाईले चाहिँ ब्लर गर्नुपर्ने छ र तपाईले चाहिँ म्युजिक लाउनु पर्ने छ, एडिट गर्नुपर्ने छ भनेपछि आजको यस भिडियोमा तपाईलाई म कम्प्लिट डिटेलहरु बताउन गएको छु। हाई एभ्रीवन, दिस इज टेक्निकल बिपिन, लेट्स स्टार्ट द भिडियो। आफ्नो YouTube च्यानलमा भिडियो अपलोड गरिसकेपछि तपाईले त्यसमा कुनै पनि कमी कमजोरी देख्नु भएको छ, त्यस तपाईको भिडियोमा तपाईले चाहिँ आफ्नो YouTube च्यानलमा चाहिँ भिडियो अपलोड गरिसकेपछि कुनै पनि पार्टलाई तपाईले चाहिँ ब्लर गर्नुपर्ने छ, एडिट गर्नुपर्ने छ, म्युजिकहरु एड गर्नुपर्ने छ अथवा विभिन्न किसिमका ट्रिमहरु चाहिँ गर्नुपर्ने छ भनेपछि तपाईलाई सम्पूर्ण डिटेल चाहिँ यस भिडियोमा बताउँछु। भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला। सो गाइज, सबैभन्दा पहिले तपाईले आफ्नो YouTube च्यानललाई चाहिँ खोल्नु होला। त्यसको लागि तपाईले सिम्पली तपाईको ल्यापटप अथवा तपाईको मोबाइलमा रहेको क्रोम ब्राउजरलाई सिम्पली ओपन गरिदिनु होला। यसलाई ओपन गरिसकेपछि तपाईले यसमा चाहिँ टाइप गरिदिनु होला www.youtube.com टाइप गरेर सिम्पली यसलाई चाहिँ सर्च गरिदिनु होला। सर्च गरेपछि यसमा देख्न सक्नुहुन्छ 3 डट माथि टप बलेको 3 डटलाई सिम्पली क्लिक गरेर तपाईले यसलाई डेस्कटप मोडमा अन गरिदिनु होला र तपाईले आफ्नो च्यानलमा रहेको लोगोलाई सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले एउटा च्यानलमा जानु होला। एउटा च्यानलमा गइसकेपछि यसमा देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल, सिम्पली कस्टमाइज च्यानलमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ लेफ्ट साइडमा भिडियोको लोगो छ, सिम्पली यसलाई चाहिँ क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि रिफ्रेश देख्न सक्नुहुन्छ। तपाईलाई एक्जाम्पलको लागि मैले यस भिडियोलाई एडिट गर्नुपर्ने भयो र सिम्पली तपाईले चाहिँ यसमा क्लिक गरेर सिम्पली पेन्सिल आइकनमा क्लिक गर्नु होला र तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा एडिटको अप्सन छ, सिम्पली यसलाई एडिटको अप्सनमा क्लिक गर्नु होला। एडिटर रहेको हुन्छ, सिम्पली यसलाई चाहिँ डाइरेक्ट एडिटरको अप्सन गएपछि तपाईले यसमा चाहिँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस आउनेछ र तपाईले यसमा देख्न सक्नुहुन्छ यतापट्टि तपाईले कुनै पनि पार्टमा तपाईले ब्लर गर्नुपर्ने हो, तपाईको फेस ब्लर अथवा कुनै पनि पार्टलाई तपाईले चाहिँ ब्लर गर्नु पर्यो अथवा तपाईको फोन नम्बर चाहिँ शो भइरहेको छ, त्यस फोन नम्बरलाई चाहिँ ब्लर गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ म्युजिकको तलपट्टि एउटा ब्लरको अप्सन छ, सिम्पली यसलाई प्लस आइकनमा क्लिक गरेर तपाईले फेस ब्लर गर्न चाहनुहुन्छ अथवा चाहिँ तपाईले कस्टम ब्लर गर्न चाहनुहुन्छ, तपाईलाई कुन चाहिँ ब्लर गर्नु छ त्यसलाई सिम्पली चुज गरिदिनु होला। चुज गरिसकेपछि वेट गर्नु होला। कस्टम ब्लरमा अथवा फेस ब्लर कुन ब्लर गर्नु छ त्यसलाई सिम्पली क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस आउनेछ र यसमा चाहिँ देख्न सक्नुहुनेछ तपाईले यसरी फर्स्ट ब्लर अथवा कस्टम ब्लर तपाईले कुन ब्लर गर्नु छ त्यसलाई सिम्पली गर्नु होला र यसमा चाहिँ टाइम पनि सेट गर्न सक्नुहुन्छ, कति मिनेटदेखि कति मिनेटसम्म तपाईले चाहिँ ब्लर गर्नुपर्ने हो त्यसलाई सिम्पली चुज गरिदिनु होला। यसरी ब्लर गरिसकेपछि तपाईले सिम्पली सेभ गरिदिनु होला। तपाईले सेभ गरिदिनु भने सिम्पली तपाईले चाहिँ ब्लर गर्न चाहेको पार्ट चाहिँ ब्लर हुनेछ। र अर्को रहेको छ तपाईँले चाहिँ कुनै पनि म्युजिक तपाईले यसमा चाहिँ एड गर्न चाहनुहुन्छ भने सिम्पली म्युजिकमा गएर म्युजिक अप्सन गएर सिम्पली यसरी म्युजिकहरु लगाउन सक्नुहुन्छ। यसरी फ्री म्युजिकबाट पनि लगाउन सक्नुहुन्छ, अडियो लाइब्रेरी र स्टाररेटबाट पनि लगाउन सक्नुहुन्छ। यसरी है त यो रहेको छ। र अर्को रहेको छ तपाईले एन्ड स्क्रिन, यदि तपाईले चाहिँ एन्ड स्क्रिन लाउन चाहनुहुन्छ र तपाईले चाहिँ एन्ड स्क्रिन लाउन चाहिँ बिर्सिनु भएको छ भनेपछि यहाँबाट यो प्लस आइकनमा गएर तपाईले कुन लाउने च्यानल, सब्स्क्राइबर, भिडियो यसरी कुन लगाउने तपाईले चाहिँ एन्ड स्क्रिन पनि लगाउन सक्नुहुन्छ यसरी इजी तरिकाबाट। र अर्को रहेको छ तपाईको यदि तपाईले कुनै पनि पार्टलाई तपाईले ट्रिम गर्न चाहनुहुन्छ भने सिम्पली चुज गरिदिनु होला, सिलेक्ट गर्नु होला, देन तपाईले ट्रिममा क्लिक गर्नु होला। तपाईले कुनै पनि पार्टलाई चाहिँ ट्रिम गर्न चाहनुहुन्छ अथवा तपाईले चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने सिम्पली ट्रिममा क्लिक गर्नु होला। ट्रिममा क्लिक गरिसकेपछि तपाईले यो पार्टबाट यसरी ट्रिम गर्न चाहनुहुन्छ भने यसरी ट्रिम गरेर यसरी तल स्प्लिटमा सिम्पली क्लिक गरिदिनु भयो भने तपाईले हटाउन चाहेको पार्ट चाहिँ डिलिट हुनेछ अथवा स्प्लिट हुनेछ। सो गाइज, एकदमै इम्पोर्टेन्ट भिडियो रहेको थियो। यदि तपाईलाई भिडियो मन परेमा लाइक गर्ने अवश्य गर्नु होला। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रेड कलरको सब्स्क्राइब बटन थिचेर सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन दबाउन सेल गर्नु होला ताकि यस्तै च्यानल भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईले पाउन सक्नुहुन्छ। थ्यांक यू फर किप वाचिङ गाइज। सी यु इन द नेक्स्ट भिडियो। टिल देन ओके, बाइ बाइ एन्ड टेक केयर।